हालको संघीय व्यवस्था अनुसार 6 नम्बर प्रदेशमा अवस्थित हुम्ला जिल्ला चीनको सुशासित क्षेत्र तिब्बतसँग पनि जोडिएको छ। हुम्ला जिल्ला पर्यटकीय दृष्टिकोणले पनि आकर्षणको केन्द्र मानिन्छ। कैलाश पर्वत र मान सरोवर जाने मुख्य केन्द्र भएकोले वर्षेनी ठूलो मात्रामा स्वदेशी एवं विदेशी पर्यटकहरू हुम्लाको सदरमुकाम सिमीकोट हुँदै यात्रा गर्ने गर्दछन्। शिक्षा, स्वास्थ्य लगायत अन्य विकासका पूर्वाधारहरूको कमी भएको कारणले गर्दा यो जिल्ला मानव सूचाङ्कमा निकै पछाडि परेको छ। तर पनि यहाँका स्थानीय आफ्नै थलोमा नै रहेर खेती किसानी तथा व्यापार व्यवसायमै रमेर जीवन निर्वाह गर्दै आएका छन्। यहाँका बासिन्दाहरूको जीवनस्तर माथि उठाउन उनीहरूको आय आर्जनमा वृद्धि गर्ने र जीविकोपार्जनमा दिगो सुधार ल्याउने उद्देश्यले एसियाली विकास बैंकको अनुदान सहयोगमा नेपाल सरकार, पशुपक्षी विकास मन्त्रालय, पशु सेवा विभाग मार्फत कार्यान्वयन गरिएको उच्च पहाड़ कृषि व्यवसाय तथा जीविकोपार्जन सुधार आयोजनाले सहयोग उपलब्ध गराएपछि यस जिल्लामा कृषि व्यवसायीकरणको राम्रो विकास भएको पाइन्छ। कष्टपूर्ण जीवन यापन गरिरहेका यहाँका बासिन्दाहरू अहिले यसबाट खुशीको अनुभूति गर्न थालेका देखिन्छन्। तरकारी खेती सम्बन्धी ज्ञान र सिप नभएकै कारण यहाँका मानिसहरूले केही समय अघिसम्म पर्याप्त तरकारीको उपयोगसम्म गर्दैनथे। घनायसी प्रयोजनकै लागि भए पनि यहाँ ज्यादै कम मात्रामा तरकारी खेती हुने गर्दथ्यो। तर अहिले हिमाली आयोजनाको सहयोगमा व्यावसायिक तवरबाटै तरकारी खेती सुरु गरिएपछि यहाँको जीवन स्तरमा निकै ठूलो परिवर्तन आएको छ। दुईटा सानसाना जग्गा किनेका छौँ। सानासाना भन्नाले अब 2 लाख 3 लाख पर्ने जग्गा किनिसकेका छौँ। अनि यो पनि मैले किनेकै हो, ब्याङ्कमा राख्छु। बुढालाई चाहियो भने लग्नुहुन्छ, अनि कम चलाउनुहुन्छ, अनि फेरि खातामा हाल्नुहुन्छ। हुम्ला पर्यटकीय गन्तव्य पनि भएकोले यहाँ तरकारीको बजार राम्रो छ। मूल्य पनि राम्रो पाइने र बजारको समस्या समेत नरहेपछि स्थानीय अहिले व्यावसायिक तरकारी खेतीतर्फ निकै आकर्षित हुन थालेका देखिन्छन्। मौसमी तरकारी खेती गर्दै आएका यहाँका किसानहरू अहिले मूल्य र मागतर्फ आकर्षित रहँदै हिमाली आयोजनाको सहयोगमा अब बेमौसमी तरकारी खेती गरेर पनि मनग्गे आमदानी लिन सफल भएका छन्। अहिले यहाँ जुनसुकै समय बारीभरि तरकारीले हरियाली छाएको देख्न पाइन्छ। अहिले यहाँका कृषकहरू उत्पादित तरकारी आफ्नो घरमा उपयोग गरेर बाँकी रहेको तरकारी बिक्रीबाट प्राप्त भएको रकमको केही हिस्सा बचत पनि गर्न सक्ने भएका छन्। 6 महिनामा हामीले चाहिँ 30,000 कमाउँथ्यौँ, अहिले हामी चाहिँ 80-90,000 1 लाख रुपियाँ चाहिँ एराउन्ड हामीले चाहिँ कमाउन सुरु गरिसकेका छौँ। यो व्यवसाय सञ्चालन गरेदेखि होइन, अहिले तर अब बच्चाहरूले हामीले चाहिँ अब बच्चाहरूको फी आफ्नो चाहिँ अब खाद्यान्न या त खाद्यान्न किनेरै खानुपर्ने स्थिति छ होइन। साग तरकारीहरू चाहिँ खाँदा आफ्नो स्वास्थ्यमै चाहिँ चेन्ज भएको छ। आफू खाएर अरू स्थिमित हामीले चाहिँ अब लै साथीहरू चाखौँ खाउँ भनेर चाहिँ उनीहरू पनि खान पाइरहेछन्। हिमाली आयोजनाको सहयोगमा यसरी व्यावसायिक तवरबाट आधुनिक प्रविधिको प्रयोग गरी मौसमी तथा बेमौसमी तरकारी खेती गर्न थालेपछि उत्पादनमा पनि राम्रो वृद्धि भएको र आफूहरू पनि व्यावसायिक बन्दै गएको अनुभव गर्न थालेका छन्। मेरो व्यवसाय पनि त्यही नै हो। अहिलेसम्म सानदेखि लिएर ठुलोसम्म म तरकारी व्यवसायमा संलग्न छु र अझ थप हिमाली आयोजनाले केही सहयोग गर्दाखेरि अझ मेरो मनोबल बढेर यो व्यवसायतिर संलग्न भइरहेको छु। यस जिल्लामा केही समय अघिसम्म खेतबारी र भिरपाखामा प्राकृतिक रूपमा उत्पादन हुने तेलजन्य वनस्पति ढटेलो बिना प्रयोग त्यसै खेर जाने गरेको थियो। यसबाट उत्कृष्ट स्वास्थ्यवर्धक तेल उत्पादन गर्न सकिने र राम्रो आर्थिक आमदानी गर्न सकिनेतर्फ खासै कसैले अग्रसरता देखाएका थिएनन्। हिमाली आयोजनाले यसको व्यावसायिक महत्त्वलाई बढावा दिई प्रशोधन मेसिन लगायतमा स्थानीयलाई सहयोग उपलब्ध गराएपछि अहिले यहाँ ढटेलोबाट शुद्ध तेल उत्पादन तथा बिक्री वितरण गर्न थालिएको छ। विभिन्न किसिमका औषधिहरूमा प्रयोग हुने ढटेलोको तेल अहिले स्वदेश मात्र नभई विदेशमा समेत निकासी हुन थालेपछि यसको माग निकै बढेको पाइन्छ। माग चाहिँ पूर्ति गर्न सकेको अवस्था छैन। अब यो मागलाई पूर्ति गर्न सकियो भने मैले अरू केही व्यवसाय गर्नै पर्दैन। तपाईँको एकदमै म यहीबाट सबै कुरोमा डिपेन्ड हुन्छु भन्ने म त्यति चाहिँ ढुक्क छु। हुम्ला को ठेहे लगायतका गाउँ विकास समितिहरूमा डाले चुकका बिरुवाहरू प्रचुर मात्रामा पाइन्छन्। यहाँ उत्पादन भएको यो डाले चुक घरायसी प्रयोजन बाहेक अन्य त्यसै खेर जाने गरेको थियो। हिमाली आयोजनाबाट प्रशोधन सामग्री लगायत अन्य आवश्यकीय सहयोग पाएपछि भने व्यावसायिक रूपमा डाले चुक अनि यसको जुसको समेत उत्पादन तथा बिक्री हुन थालेको छ। डाले चुकबाट अहिले चाहिँ हाम्रो 30 क्विन्टल चाहिँ उत्पादन भयो। हामीले संकलन गर्यौं, जम्मा गर्यौं। हामीले 1 लिटरको हामी 300 को दरले चाहिँ हामीले बिक्री भयो। हाम्रो वार्षिक चाहिँ 4.5 लाख जति चाहिँ आमदानी हुन्छ। हिमाली आयोजनाले स्थानीय स्रोत र साधनलाई प्रयोग गरी आफ्नै गाउँघरमा त्यसको बजार निर्माणका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। यो बेकरी उद्योगमा अहिले गाउँघरमा उत्पादन हुँदै आएका कोदो, फापर, मकै र भटमासका विभिन्न परिकारहरू उत्पादन गर्न थालिएको छ। शुद्धता र पौष्टिक महत्त्वका कारण यहाँबाट उत्पादित वस्तुहरूको बजार माग समेत निकै बढेको पाइएको छ। यो व्यवसाय चाहिँ एकदम राम्रोसँग चलिरहेको छ अनि कस्टमरको डिमान्ड अनुसार चाहिँ हामीले सामानहरू चाहिँ पुर्याउन सकेका छैनौं। अबदेखि राम्रोसँग म्यानेज गरेर हामीहरू सबैजना मिलेर चाहिँ पुर्याउनु छ। हुम्ला जिल्ला जडीबुटी युक्त मह उत्पादनका दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण मानिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट समेत हुम्लाको महको माग बढ्न थालेपछि अहिले यहाँका किसानहरू व्यावसायिक मौरी पालन व्यवसायतर्फ आकर्षित भएका छन्। यहाँका किसानहरूले हिमाली आयोजनाबाट मौरी पालन प्रविधि, घार, मह प्रशोधन मेसिन लगायतमा सहयोगका साथै मह र मौरी पालन बारे तालिम पनि पाएका छन्। यसबाट व्यवसाय पनि फस्टाउँदै गएको छ र प्राप्त आम्दानीले आफ्नो जीवनयापनमा समेत सहयोग पुगेको भनाई मौरी पालन किसानको रहेको छ। म बेचेर अलिअलि त्यो बच्चालाई पढाउनु पनि हुन्छ, तेल साबुन लुगा लत्ता किने त्यो अलिअलि फाइदा भयो। अनि सिमकोटमा अलिअलि चामल किन्नु पर्यो भने अनि तेल सेल सिमकोटमा किनेर नै। चौरी हिमाली क्षेत्रमा पालिने मुख्य घरपालुवा जनावर हो। हुम्ला जिल्ला चौरी पालन व्यवसायको लागि उपयुक्त मानिन्छ। यहाँ विशेष गरी चौरीबाट दूधजन्य उत्पादन, सामान ओसार पसार जस्ता कार्यका साथै मल तथा ऊन उत्पादनका लागि परम्परादेखि नै चौरी पालन गर्ने प्रचलन रहिआएको छ। यस जिल्लामा केही वर्ष यता चौरी पालन व्यवसाय घट्दो क्रममा थियो। हिमाली आयोजनाले किसानहरूलाई अरू थप चौरी पाल्न प्रोत्साहन र सहयोग गरेपछि अहिले यहाँका किसानहरू व्यावसायिक चौरी पालन पेसातर्फ आकर्षित हुन थालेका देखिन्छन्। आमदानीको स्रोतहरू चाहिँ अब एक कर्मचारीका तलबहरू दिनु पर्यो। यहाँ गोठालो छ, घाँस सङ्कलन गर्ने मान्छे छ, घाँस दाना किन्ने, त्यसपछि गोठालोलाई चाहिँ तलब खुवाउने, त्यसपछि बचेका पैसाहरू चाहिँ हल्का बच्चा बच्चीहरूलाई पढाउने खर्च गरिरहेछ। थोरै थोरै अनि बचत पनि गरेका छौँ अनि अझै उसको उत्पादन बढ्ने हो भने बचत गर्ने विचार हो अनि केटाकेटीलाई पढाउनेसम्म चाहिँ खर्च पनि यसैबाट चलिरहेछ। हुम्ला भेडा, च्याङ्रा, बाख्रा पालन व्यवसायका लागि पनि उपयुक्त मानिन्छ। यहाँ पालिने बाख्राको मासु राम्रो र गुणस्तरीय हुने गरेको छ। हुम्ला र छिमेकी जिल्लाहरूमा मासुको माग बढी भएकोले धेरै कृषकहरू बाख्रा पालन व्यवसायतर्फ आकर्षित भएका छन्। हामीले अलि व्यवस्थापन गरेर हामीले यहाँ चाहिँ पालन पोषण बाख्राको चाहिँ राम्रोसँग चाहिँ अब यिनको चाहिँ चरीचरण चाहिँ राम्रोसँग व्यवस्थापन गरेर अनि चाहिँ गर्ने भन्ने हाम्रो लक्ष्य छ र भएसम्म चाहिँ हामी यसलाई जोगाइराखेर चाहिँ जोस मासुको आकारलाई हामी चाहिँ लगभग अन्त्य गर्छौँ। हुम्ला जिल्ला मासु उत्पादनमा आत्मनिर्भर बनेको भनाई सरकारवाला निकायको रहेको छ। एउटाले गरेको देखेपछि अरूले पनि सिक्दै जाने हुँदाखेरि अब यो एकदम द्रुत गतिमा गइरहेको छ। आगामी वर्षहरूमा यो हुम्ला जिल्लाबाट चाहिँ मासुहरू अहिले चाहिँ पनि यस जिल्लाबाट बाहिर मासु निर्यात भइरहेको छ। खसीको मासुहरू अझै बढ्दो रूपमा जाने मैले अपेक्षा राखेको छु। सरकारवाला निकायहरूले पनि हिमाली आयोजनालाई सफल पार्न र आयोजनाबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न बेला बेलामा छलफल अनुगमन गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिने गरेका छन्। वास्तवमा हिमाली आयोजनाबाट यस्ता विभिन्न किसिमका अब कृषकहरूको लागि प्रत्यक्ष आय हुने खालका आयमूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। किसानहरूले चाहिँ तरकारीमा बढी फोकस गरेर उनीहरूले चाहिँ प्रत्यक्ष तत्काल चाहिँ आम्दानी के हुन्छ त अब तिनीहरूलाई उनीहरूले चोइस गरेर त्यसरी उनीहरूले एकदम गरेर तपाईको उत्पादन गरेर एकदम उनीहरूको आय आर्जनमा वृद्धि भएको छ। हिमाली आयोजनाबाट सञ्चालित उपआयोजनाहरूले कृषि व्यवसायीकरणको माध्यमबाट यहाँका किसानहरूको जीवनस्तर उकास्न निकै सहयोग गरेको भनाई कृषकहरूको छ। अरु बजार त सनै छैन, त्यही सिमकोट बजार हो, त्यहाँ माग चाहिँ एकदम राम्रो छ। त्यहाँ दुध लिए पनि तपाईको दुध बाँकी रहने, त्यो यहाँबाट बेच्न लिए पनि बाँकी रहने कुनै उ छैन। प्रत्येक दिनमा 10 लिटर तपाईको 15 लिटर गइरहेको हुन्छ। यसरी हिमाली आयोजनाले स्थानीय सम्भावना र स्रोतलाई ध्यानमा राखेर व्यावसायिक कृषिजन्य क्रियाकलापमा जोड दिनुका साथै अन्य व्यापारिक तथा व्यावसायिक कार्यमा लाग्न स्थानीयलाई प्रोत्साहन गर्दै आएको परिणाम स्वरूप अहिले यहाँका किसानहरूको जीवनस्तरमा निकै राम्रो परिवर्तन आएको प्रष्ट अनुभव गर्न सकिन्छ। यसरी स्थानीयमा स्वरोजगारको अवस्था समेत सिर्जना हुन पुग्नु र परम्परागत जीवन निर्वाह पद्धतिबाट व्यावसायिक सोचमा चेतना वृद्धि गरेर यहाँको दीर्घकालीन विकासमा समेत हिमाली आयोजनाले सहयोग पुर्याएको आभास समेत गर्न थालिएको छ।